हेलो स्टुडेन्ट, हामी आज नम्बर सिस्टम हेर्छौँ। नम्बर सिस्टम अपरेसन अन होल नम्बर। यहाँ नम्बर सिस्टममा हामी नम्बर सिस्टम नम्बर भनेको के हो त? एउटा सङ्केत हो, एउटा सिम्बल हो। त्यसलाई यहाँ हामी हेर्छौँ नम्बरमा हिन्दो अरबिक नम्बर सिस्टम हेर्छौँ। हिन्दो अरबिक नम्बर सिस्टमलाई कसले डेभलप गरेको हो? हिन्दो डेभलप बाई हिन्दूज। हिन्दो अरबिक नम्बर सिस्टमलाई कसले डेभलप गरेको त? स्प्रेड। यसलाई फैलाउने काम कसले गरेको त? अरब्सले, अरब्स। त्यसैले यसलाई हामी के भन्छ? हिन्दू अरबिक नम्बर सिस्टम। यो हिन्दो अरबिक नम्बर सिस्टमलाई डेभलप हिन्दुजले गरेको हो। यसलाई विकास गर्ने काम, यसलाई गर्ने काम हिन्दुजले निर्माण गरेको हो भने यसलाई विकास गरेको, यसलाई फैलाउने काम चाहिँ कसले गरेको त? अरबियनहरू। त्यसैले यसलाई हिन्दो अरबिक नम्बर सिस्टम भन्छ। हिन्दो अरबिक नम्बर सिस्टममा हामी दुईटा पढ्छौँ, एउटा नेपाली नम्बर सिस्टम, अर्को इन्टरनेसनल नम्बर सिस्टम। र यो हिन्दो अरबिक नम्बर सिस्टम भनेको हामीले लिने नम्बर लेख्ने हामीले युज गरिराखेको नम्बर अहिले जुन हामी युज गर्छौँ 0 1 2 3 4 5 6 7 8 9, यो हामीले युज गरिराखेको नम्बर सिस्टमलाई नै हिन्दो अरबिक नम्बर सिस्टम भन्छ। र यही 10वटा नम्बरहरू, यही 10वटा डिजिट्सहरू मिलेर बाँकी जति पनि संसारमा युज भएको छ नम्बरहरू, त्यो सबै यही 10वटा नम्बरहरू मिलेर बनेको छ। जस्तो कि एक्जाम्पल हामी हेर्न सक्छौँ, यही नम्बरहरू मिलेर बनेको। अरू हेर्नु, यो नम्बर, यही नम्बर यहाँ हेर्नुहोस्, यहाँ यो नम्बर र यो नम्बर हेर्दाखेरि सबै यही नम्बरहरू मिलेर बनेको हो क्या हो भने बाँकी जति पनि संसारको नम्बर छ त्यो सबै यो 10वटा डिजिट्स, यही डेसिमल नम्बर, यसलाई हामी के भन्छ? डेसिमल डिजिट्स पनि भन्छ। त्यही भएर डेसिमल नम्बर यही 10वटा नम्बरहरू मिलेर बनेकोलाई हामी के भन्छ? हिन्दो अरबिक नम्बर सिस्टम। अब हिन्दो अरबिक नम्बर सिस्टम, नेपाली नम्बर सिस्टम, इन्टरनेसनल नम्बर सिस्टम। नेपाली नम्बर सिस्टम हामी यहाँ टेबल हेर्दैछौँ, प्रेयर्स नम्बर। नेपाली नम्बर सिस्टममा के हुन्छ त? 1s 10s 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब। भने इन्टरनेसनल नम्बर सिस्टमको पनि हामी हेर्छौँ, प्रेयर्स 1s 10s 100,000 10,000 100,000 मिलियन 10 मिलियन 100 मिलियन बिलियन 10 बिलियन 100 बिलियन। भन्नुको मतलब यहाँ हेर्नुपर्छ 1000 यहाँ कतिवटा छ? एउटा 1000 छ, एउटा 10,000 छ भने यहाँ हेर्नुपर्छ 1000 कतिवटा हुन्छ? 3वटा हुन्छ। एउटा 1000 हुन्छ, एउटा 10,000 हुन्छ, एउटा 100,000 हुन्छ। नेपाली र इन्टरनेसनलमा त्यही फरक हो। एउटा एक्जाम्पल हामी हेर्छौँ नेपाली नम्बर सिस्टममा। यो एउटा नम्बर हामीले लियौँ एक्जाम्पल। अब यसलाई हामीले नेपाली एन्ड इन्टरनेसनल सिस्टममा कमास कसरी राख्ने, कमाहरू कसरी राख्ने भन्दाखेरि हामी देखाउँदाखेरि यो नम्बरलाई यहाँ राख्ने हो। अब यहाँबाट हेर्ने 1s कहाँबाट हो? जहिले पनि 1s हामी कुनै पनि नम्बरको हामीले काउन्ट गर्दाखेरि हामीले 1s स्टार्ट गर्दाखेरि जहिले पनि राइट साइडबाट हेर्ने हो। यो राइट साइडबाट, जस्तो यो 1s 10s 100,000 भनेपछि 1s कुन रहेछ? 4 लाई हामीले 1sमा राख्यौँ। अनि 0 यहाँ 1 9 8 0 8 7 6 5 2 1। यो नम्बर एउटा हामीले एक्जाम्पल लियौँ। यसलाई हामीले नेपाली नम्बर सिस्टममा राख्दाखेरि यहाँ हेर्नुपर्छ, यो 1s 10s 100 यो एउटा युनिट हो। 3वटा भनेपछि पहिला हामीले 1s 10 कमा राख्दाखेरि जहिले पनि कुन साइडबाट? राइट साइडबाट। 1s 10s 100 3वटा, फर्स्टमा 3वटा डिजिट लिने, 1 2 3वटा डिजिट। त्यसपछि 2वटा नेपाली नम्बर सिस्टममा फर्स्टमा राइट साइडको 3वटा, त्यसपछि 2वटा डिजिट, 1 2 पछि कमा 1 2 पछि कमा 1 2 पछि कमा 1 2 पछि कमा। यसरी हामी नेपाली नम्बर सिस्टममा कमाहरू राख्न सक्छौँ। र यसलाई ओड्समा लेख्दाखेरि, नम्बरेसनमा लेख्दाखेरि के भन्छ यसलाई? यहाँ हेर्नु 1 केमा छ? खरब। त्यसलाई हामीले 1 खरब। त्यसपछि यहाँ हेर्नुपर्छ
25 छ एकैचोटि एकै ठाउँमा यो दुईटा कमाको बीचमा 25 छ त्यसलाई हामीले के लेख्छौं 25 यो 25 कहाँ छ त 25 हेर्नुपर्छ अरब्स 10 अरबमा छ 25 अरब्स सरी फर्स्ट अरब त्यसपछि 67 केमा छ 67 करोड 80 लाख 89 9,000 100 केमा छ 1 का 100 छ 100 अनि यो 0 को 4 and 4 यसलाई हामीले नम्बरमा लेख्दाखेरि के हुन्छ वर्ड्समा लेख्दाखेरि यो दिएको एक्जाम्पललाई 1 खरब 25 अरब 67 करोड 80 लाख 89,104 भनेर लेख्छौँ। त्यस्तै इन्टरनेसनल सिस्टममा यसैलाई हामीले इन्टरनेसनल सिस्टममा देखाउँदाखेरि एक्जाम्पल यही दिँदाखेरि हामीले हेरौँ इन्टरनेसनल सिस्टममा राख्दाखेरि हामीले कहाँबाट राख्ने त तलबाट 1 2 5 6 7 8 0 0 8 9 1 0 4 अब इन्टरनेसनलमा पहिला हामीले के राख्ने पहिला कमाच राख्दाखेरि कसरी राख्ने भन्दाखेरि यहाँ हेर्नुपर्छ सुरुमा इन्टरनेसनल सिस्टममा चाहिँ तीनवटा डिजिट्स 1 2 3 डिजिट्स पछि कमा राख्ने फ्रम राइट साइड यो पनि जहिले पनि कहाँको राइट साइडबाट यो नम्बरको राइट साइड यो लेफ्ट भयो यो राइट भयो 1 2 3 पछि कमा त्यसपछि फेरि 1 2 3 पछि 3 डिजिट्स 1 2 3 पछि कमा 1 2 3 पछि कमा 1 2 3 यहाँ कुनै नम्बर छैन यहाँ नराख्ने अब यतिकै कमा गरेर अब यसलाई ओड्समा लेख्दाखेरि हामी के लेख्छ त 1 2 3 4 5 6 7 8 9 10 अब यसलाई लेख्दाखेरि यहाँ हेर्नुपर्छ यो कमा पछि यहाँ कति छ जम्मा तीनवटा नम्बर छ यसलाई तीनवटा नम्बरलाई एकैचोटि पढ्यो कति हो 125 सो यु राइट 125 केमा छ यो 125 यहाँ हेर्नु सबै बिलियन छ कि छैन त्यही भएर यो 125 बिलियन त्यसपछि यहाँ फेरि यो तीनटा फेरि दुईटा कमाको बीचमा तीनवटा डिजिट छ यो भनेको त 678 हो 678 यो 678 केमा छ मिलियन के हो यो मिलियन त्यसपछि कति छ यो 0 छ यो 0 को भ्यालु भएन अब यो 89 कति हो 89,000 अनि योलाई हामी के भन्छ 104 यसलाई हामी इन्टरनेसनल सिस्टम वर्डमा लेख्दाखेरि हामी यसरी लेख्छौँ कुनै पनि नम्बरमा के हुँदो रहेछ इन्टरनेसनल सिस्टम नम्बर सिस्टममा कमा भनेको तीनवटा डिजिट पछि कमा हामी राख्छौँ नेसनल नम्बर सिस्टममा चाहिँ कति हुन्छ फर्स्टमा 3 वटा त्यसपछि 2 वटा डिजिट पछि कमा राख्छौँ यो दिएको कमा हामीले तीनवटा डिजिट पछि कमा राखिसकेपछि यसलाई हामीले लेखिसकेको यो वर्डमा लेखिसकेपछि हामीले यसलाई पढ्दाखेरि 125,678,89,104 भयो अब हामी फेस भ्यालु अनि प्लेस भ्यालुहरु पढ्छौँ यहाँ नुमेरल हामी यहाँ एउटा एक्जाम्पल दिएको छु यहाँ नुमेरल दिएको छ 8456012 अब यसको हामी फेस भ्यालु एन्ड प्लेस भ्यालु यसको हामी यो देखाउँछौँ सबैको
अब फर्स्टमा जहिले पनि हामी राइट साइडबाट हेर्ने, यसको राइट साइड यसको यो राइट साइडलाई हामीले के गर्छौँ, यसलाई वन्स, यो प्लेस कति छ, यो वन्समा छ हामी। त्यस्तै सेकेन्ड हामी के गर्छौँ, सेकेन्ड नम्बरमा कतिमा छ, यो वन्स पछि 10, यो हामी नेपाली नम्बर सिस्टममा हेर्छौँ हामी। त्यस्तै यहाँ थर्डमा के छ, 0 को प्लेस कति छ, वन्स, टेन्स, योमा के छ, हन्ड्रेड्स, हन्ड्रेड्स। त्यस्तै यहाँ केमा छ, 6000 मा छ, 1000 यसको प्लेस हेर्न हामी 100 पछि 1000, 1000 पछि के आउँछ, 10000, 6 को प्लेस कति रहेछ त, सरी 5 को प्लेस कति रहेछ त, 10000। त्यस्तै 4 को प्लेस कति हो, लाख। त्यस्तै 8 को प्लेस कति रहेछ त, 10 लाख। यसरी नै जति पनि नम्बरहरु दिन्छ, जति पनि ठुलो नम्बर दिन्छ, हामी यसरी नै हामी प्लेस, त्यसको प्लेसहरु लेख्छौँ भने अब फेस भ्यालु। अब यो वन्समा कति नम्बर छ त, 2 छ कि छैन, यहाँ यो नम्बर कति हो, यो 2 हो भने यसको फेस भ्यालु कति हो, 2। त्यस्तै सेकेन्ड टेन्स, फेस भ्यालु हेर्नु, यो टेन्समा कति छ त, 1 छ भने 1 यसको फेस भ्यालु 1 हो। देखिएको नम्बर के देखिन्छ त्यहाँ त्यो प्लेसमा, त्यसलाई हामी के भन्छ, फेस भ्यालु। त्यस्तै यहाँ 100 मा के देखियो हामीले, 0, त्यसैले यसको फेस भ्यालु भनेको 0 हो। त्यस्तै 1000 मा के देखियो हामीले, 6, त्यसैले 6। यहाँ हेर्नु 10,000 मा के देखियो हामीले, 5। त्यस्तै यहाँ लाखमा 4, 10 लाखमा 8। यस्तो हामीले त्यो प्लेसमा कुन नम्बर छ त्यो नम्बरमा हामी के भन्छ, फेस भ्यालु भनेपछि। अब हाम्रो प्लेस भ्यालु भनेको के हो त भन्नु त, प्लेस भ्यालु भनेको फेस भ्यालु इन्टु प्लेस, यो दुईटाको मल्टिपल नै प्लेस भ्यालु हो। अब प्लेस यहाँ कति छ, फेस भ्यालु 2। हेर्नु हामी यहाँ अहिले देखाउँछौँ, यो यसको फेस भ्यालु कति छ, 2, एन्ड प्लेस कति हो, 1, 2 इन्टु 1 कति हो, 2। यसको प्लेस, यो चाहिँ के हो, प्लेस भ्यालु भयो यसको, यो नम्बरको। त्यस सेकेन्डमा यसको फेस भ्यालु कति हो, 1, प्लेस कति हो, 10, कति हुन्छ, 10। त्यस्तै यहाँ अर्को हेर्नुपर्छ, फेस भ्यालु कति छ यसको, 0, अनि प्लेस कति हो, 100, कति हुन्छ, 0। त्यस्तै यसको फेस भ्यालु 6, प्लेस 1000, 1000 भने 6000। अब यहाँ हेर्नुहोस्, प्लेस कति हो, 5 इन्टु, अनि प्लेस चाहिँ 10,000, 10,000 हामी राख्न सक्छौँ यहाँ, कति भयो, 50,000। त्यस्तै यसको फेस कति छ, 4 इन्टु, अनि प्लेस कति छ, लाख। हामीले लाख यसलाई राख्दाखेरि कति हुन्छ, 4 इन्टु लाख, 4 लाख। त्यस्तै यसको फेस कति छ, 8 छ, अनि यसको प्लेस कति छ, 10 लाख, 10 लाख। 8 इन्टु 10, 80 लाख। यसैलाई हामीलाई कुनै पनि नम्बरहरु दिएको छ भने यसरी हामीले त्यसको प्लेस भ्यालु, फेस भ्यालु, प्लेस हामी यसरी निकाल्न सक्छौं। अब हामी ग्रेटेस्ट एन्ड लिस्ट नम्बर हेर्छौं। ग्रेटेस्ट एन्ड लिस्ट नम्बरमा पहिला हामी यहाँ हेरौं डिजिट्सहरु 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9। अब 0 देखि 9 सम्मको डिजिट्स हामीले लिएको छ। यो भनेको 1 डिजिट नम्बर हो। यहाँ हेर्नुस्, यो 0 एउटा मात्रै छ, 1 एउटा, यो 2 एउटा, सिंगल छ, त्यसैले 1। यो 9 पछि आउने डिजिट भनेको 2 डिजिट हो। 10 भनेको त्यहाँ हामी लेख्छौं 10। 1 र 0 दुईटा डिजिट छ यहाँ। भनेपछि यो सिंगल डिजिट्सहरुमा हामी हेर्छौं। यो सिंगल डिजिटमा हेर्नु त ग्रेटेस्ट नम्बर कुन हो त यहाँ? भने सबैभन्दा ठुलो कुन हो त? 9। भने लिस्ट नम्बर चाहिँ कुन हो त? यो 0 हो। 0 को हामी 0 लाई मात्र राख्यौं भने यसको भ्यालु हुन्छ त? हुँदैन। त्यसैले लिस्टमा हामी यो काउन्टिङ नम्बरमा कुन हुन्छ त? 1। यसलाई हामी के भन्छ? ग्रेटेस्ट नम्बर अफ, यो 1 डिजिट को ग्रेटेस्ट नम्बर हो।
भने यो 1 डिजिट्सको लिस्ट नम्बर। त्यस्तै हामीले सिमिलर त्यस्तै 2 डिजिट्सको हामीलाई चाहियो भने 2 डिजिट्स हामीलाई 2 डिजिटको ग्रेटेस्ट नम्बर अफ 2 डिजिट्स हामीलाई चाहियो भने दुईटा नाम लिस्ट नम्बर अफ 2 डिजिट्स दुईवटा डिजिटको लिस्ट नम्बर चाहियो भने 1 0 10 हुन्छ। किन अब यो पनि 1 1 राख्यो भने यो भन्दा त यो सानो हो, त्यसैले हामीले यसको भ्यालु हुन्छ 10 को त, त्यसैले हामीले के भयो 10 भयो। त्यस्तै 3 डिजिटको ग्रेटेस्ट नम्बर के हो, ग्रेटेस्ट नम्बर 3 वटा 9 भने 3 डिजिटको लिस्ट हामीले यसलाई लिस्टलाई ग्रेटेस्टलाई जीले गरेपछि यहाँ देखाएको छ 1 0 0 100 हुन्छ लिस्ट एन्ड ग्रेटेस्ट। यसरी नै सबै हुन्छ। यदि ग्रेटेस्ट एन्ड लिस्ट नम्बर दिएको छ भने 4 डिजिट्सको ग्रेटेस्ट नम्बर 4 वटा 9 लिस्ट नम्बर 1 3 वटा 0। 5 डिजिट्सको ग्रेटेस्ट नम्बर कति हुन्छ त सबै 5 वटा 9 हुन्छ, 5 वटा 9 हुन्छ। त्यस्तै लिस्ट नम्बर कति हुन्छ एउटा 1 हुन्छ र 4 वटा 0 हुन्छ, त्यो भनेको 5 वटा डिजिट यसरी नै हुन्छ। त्यस्तै अर्को हामी हेर्छौँ ग्रेटेस्ट एन्ड लिस्ट नम्बर फर्म बाई एनी डिजिट्स। कुनै पनि डिजिट नम्बर हामीले लियो भने त्यसको ग्रेटेस्ट एन्ड लिस्ट नम्बर कसरी निकाल्ने, एउटा एक्जाम्पल हामी हेरौँ। एउटा हामीले कुनै नम्बर लियौँ 4 0 7 2 and 8, हामीले यहाँ कतिवटा डिजिट लियो 5 वटा डिजिट, कतिवटा छ 1 2 3 4 5 5 वटा डिजिट छ। यो 5 वटा डिजिटबाट बनेको नम्बरहरू ग्रेटेस्ट एन्ड लिस्ट नम्बर, ठुलो नम्बर र सानो नम्बर कुन कुन हुन्छ भन्दाखेरि हामीले यहाँबाट हेर्न सक्छौँ। ग्रेटेस्ट नम्बर यहाँ हेरौँ, ग्रेटेस्ट नम्बर भनेको सबैभन्दा ठुलो यहाँ कुन छ, ठुलोबाट स्टार्ट गर्न 8 बाट स्टार्ट गर्न, त्यसपछि 7, त्यसपछि 4, त्यसपछि 2 अनि 0। यसलाई हामी ग्रेटेस्ट नम्बर अफ फर्म बाई 4 0 7 2 and 8 यो नम्बरबाट बनेको सबैभन्दा ठुलो नम्बर हुन्छ। त्यस्तै लिस्ट नम्बर भनेको सबैभन्दा सानो कुन छ, यहाँ 0 0 लगाएर राख्दा यसको भ्यालु हुँदैन, त्यसले यो पछिको कुन हो सानो 2 भने 2 लगाएर राख्ने, त्यसपछि 0, त्यसपछि कुन सानो हो 4 7 8। यसलाई हामी लिस्ट नम्बर अफ फर्म बाई दिस डिजिट, यो डिजिटबाट बनेको लिस्ट नम्बर हो। हामी कक्षा 5 को एक्सरसाइज 1.1 सेक्सन बी को केही एक्जाम्पलहरू केही क्वेसनहरू हामी सोल्भ गर्न गइरहेका छौँ। यहाँ फर्स्ट नम्बर 1 को ए 1 मा के भनेको छ भने राइट द नम्बर नेम इन नेपाली एज वेल एज इन इन्टरनेसनल नम्बर। यो दिएको नम्बरलाई नेपाली नम्बर सिस्टम र इन्टरनेसनल नम्बर सिस्टममा कोडमा लेख्नु भनेको छ। त्यसैले पहिला हामीले नेपाली नम्बर सिस्टममा गयो। नेपाली नम्बर सिस्टममा गर्दाखेरि फर्स्टमा जहिले पनि राइट साइडको फर्स्टमा 3 वटा डिजिट लिने 1 2 3 पछि कमा राख्ने, त्यसपछि दुईटा 1 2 पछि फेरि 1 2, त्यसपछि यो नम्बरलाई हामीले पढ्ने। यो नम्बरलाई हामीले 1 10 100 1000 10,000 लाख 10 लाख करोडमा कति छ 3, त्यसैले 3 करोड। त्यसपछि यहाँ कति छ 50 लाख, त्यसपछि यहाँ 0 छ, यिनीहरूको भ्यालु छैन, यतिकै भयो यो। अब फेरि हामी अर्को के छ सेकेन्डमा इन्टरनेसनल सिस्टम। इन्टरनेसनल सिस्टममा हामी गर्दाखेरि त्यो डिजिट्स कति छ त्यो लिने पर्यो। 3 5 एउटा दुईटा 3 4 5 6 र 0 छ। इन्टरनेसनल सिस्टममा पनि फर्स्टमा राइट साइडबाट फर्स्टमा 3 वटा डिजिट लिने पहिला सुरुमा 1 2 3 पछि कमा, त्यसपछि फेरि 3 3 नै हो यहाँ 1 2 3 पछि कमा, त्यसपछि यहाँ छैन भनेपछि 35 मात्रै छ। 35 केमा छ त यो 1 10 100 1000 10,000 100,000 मिलियन 10 मिलियन के रहेछ त 35 मिलियन।
यतिकै हो, यो सक्यो। त्यस्तै अर्को क्वेसन नम्बर 2 हेरौँ हामी। राइट द नम्बर्स अफ दिस नम्बर नेम। यो दिएको नम्बर नेमलाई के गर्ने, नम्बरमा लेख्ने भनेको छ। हामीले नम्बरमा लेख्दाखेरि यहाँ नेपाली सिस्टममा दिएको छ, यहाँ भनेपछि नेपाली सिस्टम अनुसार नै लेख्ने। 36 जहिले पनि यहाँ लेख्दाखेरि यो साइडबाट हेर्ने 36 करोड 27 लाख करोड 27 लाख अनि 5000 हाम्रो के कति छ, लाख पछि 5000 मात्रै छ भने 10000 छ छैन, 10000 छैन भने 0 5 अनि 400 कति छ 10। त्यसलाई हामी न्युमरलमा लेख्नेलाई। त्यस्तै थर्ड नम्बरमा हामीले भनेको छ, तेस्रो नम्बरमा के छ, राइट द फेस भ्यालु एन्ड प्लेस भ्यालु अफ द कलर डिजिट्स। यो कलर मैले यो अन्डरलाइन गरेको नम्बर भनेको कलर डिजिट हो, यो सर्कल गरेको भाग नम्बरलाई यसको के लेख्नु पर्यो हामीलाई, फेस भ्यालु एन्ड प्लेस भ्यालु। अब यहाँ हेर्ने सोलुसन, पहिला हामीले के लेख्ने, फेस भ्यालु भनेको यो नम्बर कति हो, देखेको नम्बर 5, त्यसैले यसको फेस भ्यालु भनेको 5। अर्को हामीलाई के हुनेछ, प्लेस भ्यालु कति हो भन्दाखेरि यहाँ हेर्ने 1 10 100 1000 10,000 लाख 10 लाख 10 into 5 50 लाख। यसको प्लेस भ्यालु लेख्दाखेरि नेसनल इन्टरनेसनल जुनमा लेख्दा पनि हुन्छ। मैले यहाँ नेपाली सिस्टममा लेखिदिएछ, तिमीहरूले यसलाई इन्टरनेसनलमा लेख्दा पनि केही फरक पर्दैन, किन यहाँ भनेको छैन। त्यसैले जुन सिस्टममा लेखे पनि केही फरक पर्दैन। आजलाई यति नै हो। नेक्स्ट भिडियोमा हामी रिमेनिङ पोर्सनलाई डिस्कस गर्नेछौँ। थ्याङ्क यू स्टुडेन्ट।